को परिचय दिनुस् न तपाईको नाम अनि ठेगाना तल गर्न तल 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 घर चाहिँ हजुरको शुभ नाम के भन्नुभयो सुनिता महासेठ हजुर तपाई चाहिँ धनुषा जिल्लाको कुन गाउँपालिका भन्नुभयो अब गाउँपालिका हुन्छ ए गाउँपालिका अहिले धनुषाको नगरपालिका राख्नु भने थियो अब गाबिस लगेर फेरि भन्छ गाउँपालिका ए हजुर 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 त्यो ठाउँको नाम चाहिँ के हो धनुषाको तपाईँ बरहरी बजार हजुर जस्तो अब सरकारले वैशाख 30 गते चुनाव गर्ने भनिरहेछ के छ चर्चा चलिरहेको छ हजुर हजुर चुनाव होला कि नहोला हुन्छ जस्तो नेताहरूले चाहिँ चुनाव गर्न दिँदैन भनिरहेछन् यो धुर्म सुन्तलीको ठाउँ ठाउँमा यस्तो प्रगति हुनु पर्यो राम्रो लाग्छ जस्तो नेताहरूले चाहिँ यो विकास गरेन हाम्रो गाउँतिर गरे छैन जस्तो तपाईँहरूले चाहिँ चुनाव चाहनु भएको छ कि छैन चुनाव होस् अथवा यो माग पुरा गरेर होस् जस्तो लाग्छ कि नेताहरूले चाहिँ माग पुरा नगरी चुनाव हुनु हुँदैन भनिरहेछन् तपाईँहरू के भन्नुहुन्छ के भन्नु चुनाव होस् राम्रै हुन्छ माग पनि पुरा हुन्छ भने राम्रै हुन्छ हजुर चुनाव हुने सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँले हुन्छ भन्छ हुन्छ चुनाव अब वैशाखमा